नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा मिनलाई अथवा अर्थमेटिक मिनलाई अथवा एभरेजलाई डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। र यो एकदमै सजिलो मेथड हो, डाइरेक्ट मेथड। तपाईँहरूले सजिलै यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ यो डाइरेक्ट मेथडबाट मिनलाई। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईँहरूलाई इन्डिभिजुअल सिरिजमा मिन क्यालकुलेट गर्न डाइरेक्ट मेथडबाट कुनै असहज हुने छैन भन्ने मलाई लाग्छ। र त्यसको लागि हामीसँग एउटा प्रब्लम छ, यहाँ हामीलाई प्रोभाइडेड एउटा प्रब्लम छ। यहाँ चाहिँ एउटा बलरले पाँचवटा म्याचमा लिने विकेट, झार्ने विकेटको बारेमा डेटा दिइएको छ, र यसबाट उसले कति लगभग एभरेजमा कति विकेट झार्छ भन्ने कुरा चाहिँ उसले हामीलाई निकाल भनेर सोधेको छ क्वेसनले। र यो क्वेसन सल्भ गर्न हामी सोलुसन लेख्छौँ, मिनको फर्मुला लेख्छौँ डाइरेक्ट मेथडको लागि। डाइरेक्ट मेथडमा मिनको फर्मुला हुन्छ सम अफ दि अब्जर्भेसन डिवाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन। र सिम्बोलिकल्ली मिनलाई एक्स बार लेख्ने चलन छ, यो मिनलाई सम अफ द अब्जर्भेसनलाई समेसन एक्स लेख्ने चलन छ, र टोटल नम्बर अफ अब्जर्भेसनलाई हामीले एनले रिप्रेजेन्ट गर्ने चलन छ। र यो सिम्बोल भनेको समेसनको हो, र यो समेसनको काम भनेको यो दिइएको जुन भ्यालुहरू छ यसलाई सम गर्ने हो, एड गर्दै लग्ने हो। र एक्स भनेको भेरिएबल हो, र यहाँ 2, 5, 3, 2, 3 यो झरेको विकेटहरू भेरिएबलको रूपमा छ। र त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, र हामीसँग अहिले 5 वटा अब्जर्भेसन छ, र यसलाई हामी यसरी लेख्छौँ, एन भनेको 5 छ हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन। र यो पछि हामीले समेसन एक्सको भ्यालु लेख्छौँ, समेसन एक्सलाई क्यालकुलेट गर्छौँ। र समेसन एक्स भनेको यहाँ दिएको जुन यो भ्यालुहरू छ यसलाई एड गर्दै लग्ने हो, र यसरी हामी यसलाई एड गर्न सक्छौँ, 2 + 5 + 3 + 2 + 3, र यसको टोटल सम भनेको यसलाई सबैलाई एड गर्दाखेरि हामीले 15 पाउँछौँ। र हामीसँग एन छ, समेसन एक्स छ, र अब हामी फर्मुला युज गरेर मिन एक्स बार निकाल्न सक्छौँ। एक्स बारको लागि समेसन एक्स बाई एन यो डाइरेक्ट मेथड हो मिन क्यालकुलेट गर्नको लागि। समेसन एक्सको भ्यालु हामीसँग 15 छ, र एनको भ्यालु हामीसँग 5 छ, र यसबाट हामीले 3 एन्सर पाउँछौँ। र यो नै हाम्रो मिन हो, र हामीलाई मिन विकेट सोधेको छ, एभरेज नम्बर अफ विकेट। यो नै हाम्रो 3 विकेट। यो नै हाम्रो रिक्वायर्ड मेन हो, त्यसैले यसलाई कन्क्लुजनमा हामी यसरी लेख्छौँ, एभरेज नम्बर अफ विकेट्स इज 3। तिनवटा चाहिँ विकेट एभरेजमा एउटा बलरले 5 वटा म्याचमा झार्ने रहेछ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। र यो प्रब्लमलाई बुझ्नु भयो भने हजुरले इन्डिभिजुअल सिरिजमा रहेका अरू पनि
प्रब्लम मजाले सल्व गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र यदि यो प्रब्लम बुझ्नु भएन अथवा यो प्रब्लमहरूमा कन्फ्युजन भयो भने हामीलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ र हाम्रो फेसबुक पेज नेपाल अनलाइन कोर्स यो हाम्रो युट्युब च्यानल हो र त्यसै गरी फेसबुकमा स्ट्याटिस्टिक्स लर्निङ नेपालमा पनि तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ र त्यसै गरी हाम्रो सम्पर्क नम्बर हामीलाई पर्सनल रूपमा भेट्न चाहनुहुन्छ भने 98495 95 8 95 यो नम्बरमा कल गर्न सक्नुहुन्छ 98495 95 8 95 फेरि एकचोटि दोहोऱ्याएँ मैले यो नम्बरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र यस्तै गरी अरू प्रब्लमहरू तपाईँहरूलाई जे प्रब्लम आउँछ हामी त्यसको सोल्युसन प्रोभाइड गराउनेछौँ यदि हामीलाई कन्ट्याक्ट गर्नुभएको खण्डमा। हस् धन्यवाद।